फेसियोला हेपाटिका अर्थात् लिभर फ्लुक भनेर पनि चिनिन्छ। यसको स्ट्रक्चर भनेको चाहिँ यस्तो हुन्छ। यसमा के हुन्छ, यहाँ माथिबाट माउथ हुन्छ, यतातिर ओरल या फिर एन्टेरियर सकर, यहाँ बिचमा ओरल कोन, अनि तलबाट अर्को सकर हुन्छ जसलाई एसेटाबुलम या फिर पोस्टेरियर सकर भनेर चिनिन्छ। यसको लेन्थ 1.8 देखि 3 सेन्टिमिटरको हुन्छ। विथ अर्थात् हाइट यसको यो 0.4 देखि 1.5, यो 1.8 to 3 सेन्टिमिटर। एक्सक्रेटरी पोर एन्डमा हुने गर्दछ। सेप एन्ड साइज भन्दाखेरि बडी अफ फेसियोला हेपाटिका इज सफ्ट एन्ड ओभल इन आउटलाइन, डोर्सोभेन्ट्रली फ्ल्याटन्ड एन्ड लीफ लाइक। लेन्थ इज अबाउट 1.8 to 3 सेन्टिमिटर, विथ इज अबाउट 0.4 to 1.5 सेन्टिमिटर। कलर, दिस इज पिंक इन कलर। फेसियोला हेपाटिका इज पिंकिश, पिंक कलर, whereas body wall is transparent, which enables observers to see blackish or brownish vitelline glands. Vitelline glands can be seen from outside due to transparent body wall. Oral cone भनेको चाहिँ यहाँ माथि बसेको हुन्छ। Oral cone, the anterior end is drawn out to a prominent conical projection termed the oral cone or head lobe, bearing at its tip a somewhat triangular aperture at mouth. सकर्स दुई खालका हुन्छन्, एउटा ओरल या फिर एन्टेरियर सकर, अर्को भनेको एसेटाबुलम या फिर पोस्टेरियर सकर। एन्टेरियर सकर is situated in the center and bottom of cup-shaped muscular organ known as anterior or oral sucker. Its diameter is about 1 millimeter. The muscles of oral sucker radiate from margin of mouth to the periphery of sucker. Oral sucker acts as ideal periphery of sucker. Oral sucker acts as ideal suctorial organ, serving for adhesion as well as ingestion. The function of oral sucker is to do adhesion, means tasino, and as well as ingestion, ingestion, ingestion. Whereas ventral sucker, it is about 3 to 4. It is about 3 to 4 micrometer. This is about 1 micrometer. This is about 3 to 4 micrometer. And here is presence of gonopore, Gonopore. Ventral sucker, it is about 3 to 4 micrometer behind the oral sucker. Situated mid-ventrally is another ball-like adhesive sucker, the ventral or posterior sucker. The ventral or posterior sucker is also known as acetabulum. It is without an aperture and has a diameter of 1.6 micrometer. The diameter of this portion is equals to 1.6 micrometer. अब अर्को रिप्रोडक्टिभ अर्गन्सको बारेमा, यो एकदमै याद गर्नुपर्ने टपिक रहेको छ। यो भनेको दिस एनिमल इज हर्माफ्रोडाइट, अर्थात् दुईटै सेक्सेसहरू एउटैमा प्रेजेन्ट हुन्छ। कस्तो खालको स्ट्रक्चर हुन्छ होला, यसो गर्ने र यो चाहिँ बाहिरको वाल देखाएको। अब यसमा सबभन्दा माथिबाट यहाँनिर के बनाउने, जेनाइटल पोर बनाइदिने, बिचमा कचकचुक हाल्दिउँ र यसलाई भन्छ मेल जेनाइटल एपर्चर र यतापट्टिकोलाई भन्छ फिमेल जेनाइटल पोर। यो बिचको भनेको जेनाइटल एट्रियम। यहाँबाट एक्सटर्नलबाट भित्र जाँदैछ। अब जेनाइटल एट्रियमबाट इज्याकुलेटरी डक्ट यसरी घुम्दै गएर यहाँबाट यतातिर निस्किने गर्छ। यहाँबाट यसरी घुम्दै गएर यताबाट निस्किने गर्छ र यो इज्याकुलेटरी डक्टको यहाँ वरिपरि मेल रिप्रोडक्टिभ अर्गन हुन्छ। यतातिर मेल एपर्चर बनाएको छ नि, यतातिर मेल रिप्रोडक्टिभ अर्गन्सहरू आउँछ। जस्तै यस्तो भयो र यहाँनिर यस्तो
सिलिया लाइक प्रोजेक्सन्सहरू छ, सिलिया जस्तै देखिने, सिलिया होइन है, सिलिया जस्तै देखिने प्रोजेक्सन्सहरू हुन्छन् र यसलाई भन्छौँ। र यो जुन मस्कुलर पोर्सन छ यसलाई भन्छ मस्कुलर पेनिस। यसको फेसिकुला हेपाटिकाको पेनिसलाई सिरस भनेर पनि चिनिन्छ, फेसिकुला हेपाटिकाको पेनिसलाई सिरस भनेर पनि चिनिन्छ। अर्थात् यो भनेको मस्कुलर पेनिस या फिर सिरस हो। र यहाँ तल यो जुन पोर्सन छ जसले उसलाई बोकेको छ, सिरसलाई बोकेको छ, यसलाई भन्छौँ हामी सिरस स्याक। र यहाँबाट यो आएर यतातिर बाहिर गएको भनेको यसलाई भन्छौँ हामी इजाकुलेटरी डक्ट। इजाकुलेटरी डक्ट यसरी पेनिसबाट आएर यता बाहिरतिर यसरी यतातिर गएको छ। इजाकुलेटर डक्ट यहाँनिर आइपुगेर यो तल आएर एउटा ठुलो रूप लिन्छ र लाइक यस्तो गरेर बस्ने भएको कारणले गर्दा यहाँनिर बस्ने हुन्छ र यसलाई चाहिँ सेमाइनल भेसिकल भनिन्छ। यो सेमाइनल भेसिकल हो। अर्को कुरो यहाँनिर के हुन्छ भने यहाँनिर डट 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 यस्तो डट भन्दा नि यस्तो टाइपको प्रोजेक्सन्सहरू, यस्तो खालका प्रोजेक्सन्सहरू देखिन्छन् जुन हुन् यहाँका युनिसेलुलर प्रोस्टेट ग्ल्यान्ड्सहरू। प्रोस्टेट ग्ल्यान्ड्सहरू यिनीहरू हुने गर्दछन्। र अब फिमेलको बारेमा कुरो गर्दाखेरि यहाँबाट फिमेलको चाहिँ यतापट्टिको पोर्सन मेलको भने यतापट्टिको फिमेल जेनाइटल पोरबाट निस्किएर यतातिर आउँछ, यतातिर आयो र यो सेमाइनल भेसिकलको सिधा यहाँबाट युटेरस सुरु हुन्छ। युटेरस सुरु भयो, यस्तो गयो, यस्तो गयो, यस्तो गयो, यस्तो गयो है, यहाँबाट यस्तो बटाल्यो अरे। यो युटेरसभित्र बच्चालाई थाहा छ के हुने गर्छ, एग हुने गर्दछ। यहाँबाट तलैसम्म गइरहेछ, यहाँभित्र एग हुने गर्दछ, स्मल एग्सहरू बस्ने गर्दछन् र निकै हुन्छ एगको यहाँनिर मात्रा। यो पोर्सनको नाम के हो त, युटेरस। यो कुन हो, सेमिनल भेसिकल। यहाँभित्र बसेकाहरू के हुन्, एग्स। अनि यो जुन यहाँनिर यो जुन एउटा गोलो बनाइदिउँ, यिनीहरू यो गोलो गोलोहरू के हुन्, युनिसेलुलर प्रोस्टेट ग्ल्यान्ड्सहरू हुन्। अब यतिकै मेल रिप्रोडक्टिभ अर्ग्यानलाई कम्प्लिट गर्थ्यौँ। मेल रिप्रोडक्टिभ अर्ग्यानमा अब सेमिनल भेसिकल आएपछि खासै केही पनि हुँदैन, यहाँबाट यसो आयो, यसो आयो, यसरी तल गएर सक्यो। मेल रिप्रोडक्टिभ अर्ग्यान यसरी तल गएर सकिन्छ। अब फिमेल रिप्रोडक्टिभ अर्ग्यान भनेको निकै नै कम्प्लेक्स हुन्छ। त्यसको लागि अब सबभन्दा पहिले यहाँनिर युटेरस आइसक्यो, अब ओभेरी देखाउनु पर्ने छ। ओभेरी कहाँ हुन्छ भन्दाखेरि यसको सेमिनल भेसिकलको यतापट्टि साइडमा हुने गर्दछ, यहाँनिर ओभेरी हुने गर्दछ। ओभेरी ऱ्यान्डम आकारमा बसेको हुन्छ, यसरी यसो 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 भइरहेछ। यहाँबाट यसो आयो, यसो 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 हो, यसलाई के भन्ने, ओभेरी भन्ने। ओभेरी चाहिँ यहाँबाट सेमिनल भेसिकलसँग अलिकति सानो सानो आकारले कनेक्टेड जस्तो हुन्छ ओभेरी। अब ओभेरी यहाँबाट सिधै गएर यता तल, यता पनि ओभेरी नै छ भनौँ। ओभेरी चाहिँ यहाँबाट सिधै आएको आइ तल आएर युटेरससँग मिक्स हुन्छ। डाइरेक्टली मिक्स हुँदैन, यस्तो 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 युटेरससँग पुरा बाङ्गेर मिक्स हुन्छ। यस्तो भयो, यस्तो भयो, कस्तो कस्तो हुन्छ, यस्तो बनाइदिउँ ल। यसरी युटेरससँग ओभेरीको मिक्स हुन्छ र यो ओभेरीबाट जुन युटेरसमा आएर जोडिएको हुन्छ यसलाई हामी भन्छौँ ओभिडक्ट। यो ओभेरी हो भने यो ओभिडक्ट हुन्छ, जसले युटेरससँग कनेक्ट गर्ने गर्दछ। र यो सबै मिट हुने एउटा पोइन्ट हुन्छ यहाँनिर एउटा सो टेक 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 परेको, जसलाई भन्छौँ हामी लरियर्स क्यानल। लरियर्स क्यानल, ओभेरी, ओभिडक्ट, लरियर्स क्यानल। र यहाँनिर एउटा ग्ल्यान्ड हुने गर्दछ, जसलाई भन्छौँ हामी मेलिस ग्ल्यान्ड। अब यहाँबाट के हुन्छ होला भन्दाखेरि यहाँबाट जुन आएको हुन्छ ओभेरी र उसको प्रोडक्ट, त्यो ठ्याक्र्याक आउँछ र यहाँनिर आएर बस्छ। दिस इज कल्ड यर्क रिजर्भियर। यहाँ आएर यर्क बस्ने गरेको कारणले गर्दा यर्क रिजर्भियर बन्यो। यहाँबाट आयो स्पर्म डक्ट,
स्पर्म डक्ट आएर यसरी तल बसिरहेछ। ओभेरी, ओभिडक्ट, यो लरियर्स क्यानल, मेलिस ग्ल्यान्ड, योक रिजर्भियर, यो स्पर्मको डक्ट आएर इन्डिङ भएको अगाडि नै भनिसक्यो। यस्तो हुन्छ रिप्रोडक्टिभ अर्गन छ फेसियोला हेपाटिका। यहाँ माथिबाट जेनाइटल एट्रियम भयो, त्यसको यतापट्टिको साइडमा मेल जेनाइटल एपर्चर, त्यो सँगसँगै मस्कुलर पेनिस या फिर पेनिसलाई सिरस भन्छौँ हामी। फेसियोला हेपाटिकाको केसमा पेनिसलाई सिरस भन्छौँ। त्यो सिरसलाई बोक्ने पोकोलाई सिरस स्याक भन्ने। अनि मेल रिप्रोडक्टिभ अर्गन चाहिँ यो इजाकुलेटरी डक्ट हुँदै सेमिनल भेसिकलमा आयो, सेमिनल भेसिकलबाट स्पर्म डक्ट बनेर बाहिर गयो है। अब त्यसै गरी यता फिमेलको के हुन्छ, फिमेलको यहाँबाट सुरु हुन्छ, यतातिर आयो, यहाँ युटेरसमा भेट भयो, जेनाइटल पोरबाट आयो, युटेरसमा भेट भयो, त्यसपछि एग्सहरू फर्म भयो, एग्सहरू सबै जान्छन् र एकैचोटि यो जुन ऊ टाइप छ, यो ऊ टाइपको मासतिरपट्टिबाट भेट हुन्छ कोसँग, ओभेरीसँग। ओभेरी यतातिरबाट आउँदै, ओभेरीहरू यतातिर हुन्छन्, जसले चाहिँ अन्डा बनाउँदै यतातिर पठाउँदै गरेका छन्। अनि यी दुइटै ओभेरीबाट ठ्याक्राकासँगले ओभिडक्ट हुँदै यहाँ बिचमा आयो, अनि त्यसबाट योक स्याकमा गयो, यहाँबाट युटेरसमा आयो, यहाँबाट ओभेरीबाट अन्डा जान्छ युटेरसतिर, यहाँनिर फ्युज हुन्छ, फेरि आउँछ रिजर्भियरमा पस्छ र यो योक रिजर्भियर हो। फिमेल रिप्रोडक्टिभमा युटेरस, एग्स, अनि ओभेरी, ओभिडक्ट, लरियर्स क्यानल, स्युडोकपुलेटरी अर्गन भनेर पनि चिनिन्छ। लरियर्स क्यानल हुन्छ यहाँनिर, यहाँनिर हुन्छ, यो केही देखिँदैन, यहाँनिर जस्ट यो डट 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 मात्रै हुन्छ। अनि अर्को मेलिस ग्ल्यान्ड भन्ने हुन्छ, जुन भनेको चाहिँ यो युनिसेलुलर ग्ल्यान्ड सराउन्डिङ द ऊ टाइप। यो रिप्रोडक्टिभ अर्गन फेसियोला हेपाटिकाको रिप्रोडक्टिभ अर्गनमा मात्र एउटै मात्रै ग्ल्यान्ड पर्नुपर्ने हुन्छ, त्यो हो मेलिस ग्ल्यान्ड, जुन भनेको युनिसेलुलर हुन्छ र ऊ टाइपको वरिपरि हुन्छ। यो जुन ऊ टाइप छ यसको वरिपरि बसेको हुन्छ। लास्टमा आएर यहाँ योक रिजर्भ हुन्छ, सकियो। यति नै हो रिप्रोडक्टिभ अर्गन भनेको। अलिकति एक्स्ट्रा पढ्नु भनेको यहाँनिर सिरस भनेर नयाँ चिज आयो। सिरस भनेको, सिरस इज अ सर्ट न्यारो क्यानल सराउन्डेड बाई स्याक लाइक मेम्ब्रेस पार्ट कल्ड सिरस स्याक। सिरस स्याक acts as male copulatory organ in Fasciola hepatica. There are 3 types of copulatory organs. One is serous sac, male copulatory organ. Next, uterus, eggs, ovary, they are female copulatory organ, and one pseudo copulatory organ, that's Laurier's canal. Laurier's canal female reproductive organ kai भित्र बसेको हुन्छ बस्न चाहिँ। Laurier's canal, it is a pseudocopulatory organ extend from O type and internally communicates with female genital pore in genital atrium. Now Mealy's gland, it is a unicellular gland which surrounds O type. अब लार्वल फर्म्स अफ फेसियोला हेपाटिका। फेसियोला हेपाटिकाको विभिन्न लार्वल फर्म्सहरू हुन्छन्, जस्तै मिरासिडियम लार्भा हुन्छ, त्यसपछि स्पोरोसिस्ट लार्भा हुन्छ, त्यसपछि रेडिया लार्भा, त्यसपछि सर्केरिया लार्भा र मेटासर्कारिया लार्भा हुने गर्छ। टोटल 5 वटा लार्भा हुन्छ। मिरासिडियम लार्भा भनेको ओभल सेप र कोनिकल सेप या कोनिकल सेपको हुने गर्दछ। The ciliated lining in the epidermal part of the body, cilia present हुने गर्दछ मिरासिडियम लार्भामा। यसको पोस्टेरियर रिजन अर्थात् तलको रिजनमा यहाँनेरि फ्लेम सेल्सहरू हुने गर्दछ। एपिडर्मल सेल्स र फ्लेम सेल्सहरू मिलेर बनेको हुने गर्दछ। फ्लेम सेल्स भनेको के भने यस्तोमा यस्तो भएर बसेको हुन्छ, यहाँनेरि यसरी बसेको हुन्छ, यस्तो यस्तो डल्ला डल्ला भएर। डल्ला डल्ला भएर बसेको छ र यसलाई भनौँ हामी फ्लेम सेल्स। र एपिडर्मल सेल्स भनेको यहाँ बाहिरपट्टिबाट सेलको जुन यसको लेयर बनाउँदाखेरि कस्तो बनाइन्छ, यसो गरेर एक लेयर बनाइन्छ। यो बाहिरको लेयरलाई के भन्ने, एपिडर्मल सेलले बनाएको लेयर एपिडर्मल लेयर हो। त्यसरी दिस इज एपिडर्मल सेल्सले बनेको हुन्छ र यसको भित्रपट्टिबाट यहाँनेरि अझै भित्र बनाउँदाखेरि यसबाट यहाँनेरि टोटल 3टा लाइनिङ हान्ने, 3टा लाइनिङ
यसो गरेर यहाँसम्म पुर्यायो र यो बक्सा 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 गरेको हुन्छ र यो बक्सा बक्सा गरेको भनेको सब इपिथेलियम लेयर भयो सब इपिथेलियमको लेयर भयो यो चाहिँ एउटा सानो सर्कल जस्तो बनाएर राख्ने यसरी सर्कल जस्तो बनाएर राखिएको हुन्छ यसले चाहिँ यहाँ पुरै छेउै छुने गरी नै बनाएको हुन्छ यो यति मात्रै हुँदैन यो पुरै छेउै छुने गरी नै बनाएको हुन्छ यसरी बक्सा बनेर बसेको हुन्छ र यहाँ माथिबाट एउटा यस्तो गयो र यहाँ दुईटा दाना निस्किन्छ जसलाई भन्छौँ हामी पेनिट्रेसन ग्ल्यान्ड यसलाई के भन्ने पेनिट्रेसन ग्ल्यान्ड यसको यहाँ माथितिरपट्टिबाट एउटा स्याक लाइक स्ट्रक्चर हुन्छ जसलाई एपिकल ग्ल्यान्ड भनिन्छ दिस इज एपिकल ग्ल्यान्ड यसमा ग्ल्यान्डको कुरा धेरै आइरहेको छ र एपिकल ग्ल्यान्डदेखि तलतिर यहाँ आई स्पट हुन्छ र यहाँ अब मस्कुलर लेयर बनाउने चट्टसँगले यसो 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 परेको दिस इज मिरासिडियम लार्भा यसो यतातिर ग्याप छोडेर यसो यतातिर ग्याप छोडेर यसरी बनाइयो दिस इज मिरासिडियम लार्भा cilia apical gland penetration gland flame cells very important epidermal cells subepidermal cells it's simple as that अर्को टाइपको लार्भा आउँछ स्पोरोसिस्ट लार्भा आर इलोंगेटेड sac like structure devoid of cilia and brain and eye spot and internal gland मतलब इन्टरनल ग्ल्यान्ड पनि हुँदैन ब्रेन पनि हुँदैन यसमा ब्रेन यहाँ बस्ने गरेको हुन्छ मिरासिडियममा यहाँ ब्रेन हुने गर्छ भने यसको यो स्टेजमा त ब्रेनै हो र यसमा अब 3 लेयर बनाउँ है त एक लेयर यो भयो अब यसमा कस्तो लेयर बनाउने भनेको छ त डट डट यसरी काटेको खालको यो बनाउने अनि यसको यो बाहिरपट्टिको पोर्सनलाई भनिन्छ हामी क्युटिकल अनि यो भित्रपट्टिको अगाडि यसलाई इपिडर्मल सेल्स भनेको थियो इपिडर्मल सेल्स नभएर अहिले हामीले क्युटिकल भन्यौँ अब अहिले यो भित्रपट्टिकोलाई मसल लेयर भन्ने सब इपिडर्मल लेयर बन्यो मसल लेयरमा सब मसल लेयर भनेको यो बिचको लेयर अर्को यहाँको लेयर यो क्युटिकल भनेको यो बाहिरपट्टिको लेयर जुन इपिडर्मल सेल्स छ त्यसको ठाउँमा मसल लेयर आयो र त्यसपछि यहाँ भित्रपट्टिबाट चाहिँ सब इपिथेलियम चाहिँ जस्ता तस्तै हुन्छ सब इपिथेलियम चाहिँ जस्ता तस्तै बचेको हुन्छ अब त्यस्तै सबै बक्सै बक्सा यो जुन सब इपिथेलियम छ त्यस्तै सब इपिथेलियम जस्तै नै मात्रै अरू स्ट्रक्चरहरू भित्रपट्टिबाट आउँछ जस्तै यहाँनिर एउटा टिक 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 टाइपको बन्यो होइन मास्तिर पोर्सनबाट अब अर्को यहाँनिर यस्तो सेपको एउटा बन्यो यो पनि यस्तै काटिएकै मात्रै छ अनि यहाँबाट यस्तै पोर्सन काटिए जस्तै यताबाट पनि काटिएकै हुन्छ यहाँ मैले बनाइहालेको छु यहाँबाट यस्तो आएको हुन्छ यस्तो बनेको हुन्छ यहाँबाट यस्तो आएर यस्तो बनेको हुन्छ र यो भनेका फ्लेम सेल्सहरू यहाँ बस्ने गरेका हुन्छ फ्लेम सेल्स यहाँ बस्ने गरेका हुन्छन् यो एउटा रेडिया भयो यहाँनिर अर्को रेडिया बन्दैछ यसमा रेडिया भन्ने कुरो थपिरहेको अर्को रेडिया यहाँ छ यहाँनिर एउटा बुढो रेडिया बसिरहेको छ सबै रेडियाहरू नै मात्रै बसिरहेको छ यस्तो भयो यस्तो भयो यस्तो भयो This is radia, R-E-D-I-A, radia. This is young radia, R-E-D-I-A. This is old radia. यो स्पोरोसिस्ट छ नि यहाँनिर सबै रेडिया स्पोर्टल लाइक बनाएको छ स्पोरलाई के भन्छौँ यसको हामीले
फेसियोला हेपाटिकाको स्पोर्सहरू जति सबै भनेका रेडिया बनेर बसेका हुन्छन्, त्यसैले स्पोरोसिस्ट लार्भा यस्तो स्ट्रक्चरको हुने गर्दछ। अब यो भनेको अर्को लार्भा हो जसको नामै रेडिया लार्भा हो। यहाँनिर धेरै रेडियाहरू यङ हुँदै थियो। अब स्पोरोसिस्ट लार्भामा पहिले मिरासिडियम लार्भामा रेडिया देखिएकै थिएन, स्पोरोसिस्ट लार्भामा अलिअलि देखिन थाल्यो, त्यसपछि रेडिया लार्भा त सबै रेडिया नै रेडियाले बनेको हुन्छ। अर्थात् यो सुरुको इपिथेलियम बनाऊँ, त्यसपछि यो भित्रपट्टिको सब इपिथेलियम, यो यसरी बक्सा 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 बक्सावाला हुन्छ, राइट। अब यस पछाडि अलिकति यो म्याच्योर्ड फेज जस्तो देखिन्छ। यसमा के हुन्छ, यो माथिपट्टिको माउथ भन्छु मैले, है। अब यहाँ तलबाट यहाँनिर हुने गर्छ, यहाँ यो माउथ हो, यहाँनिर हुने गर्छ जम सेल्सहरू, अनि भित्रपट्टिबाट रेडियाहरू एकदमै म्याच्योर्ड रेडियाहरू बसिरहेका हुन्छन्। त्यस्तो भयो, ट्याक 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 म्याच्योर्ड रेडियाहरू यसरी बसिरहेका छन्। सब ओल्ड रेडियाहरू, सब सुडोहरू यसो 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 भयो, यसो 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 भयो, सबै यसरी बसिरहेका हुन्छन्। र यसको यो माउथ हो नि, यो गट हो, जियुडी गट। यसको यहाँ भित्रपट्टिबाट यहाँनिर एउटा अर्ग्यान हुन्छ जसलाई फ्यारिङ्स भन्छौँ हामी, PHARYNX, फ्यारिङ्स। र यस्तै हुन्छ रेडिया लार्भा भनेको। रेडिया लार्भा यति नै हो, सिम्पल, एकदमै सिम्पल छ। रेडिया लार्भा पछि अर्को आउने गर्दछ, अर्को लार्भाको नाम हो सर्केरिया लार्भा। यहाँनिर एउटा भ्याकेन्ट ठाउँ बनिरहेको हुन्छ, यसरी भ्याकेन्ट ठाउँ बनेको हुन्छ। यो इम्याच्योर सर्केरिया हो। यो चाहिँ यसलाई सर्केरिया भनेर लेबल गर्दा नि हुन्छ, CERCARI। रेडियामा सर्केरिया बनेको हुन्छ, जुन चाहिँ यो। अब सर्केरिया लार्भाको स्ट्रक्चर भनेको स्पर्म लाइक स्ट्रक्चर हुन्छ, मतलब हार्ट सेप विथ लङ टेल भनौँ। यसो भयो, यसो भयो, यसो भयो, त्यसपछि यस्तो सेपको हुने गर्दछ। यसको यहाँनिर माउथ हुने गर्दछ, दिस इज माउथ। यहाँबाट अलिकति तल आयो, अनि यो स्ट्रक्चर बनायो। यहाँनिर पनि अर्को यो स्ट्रक्चर बनायो, जुन चाहिँ पछि एसिटाबुलम उसमा चेन्ज हुँदैछ, माथिको ओरल सकरमा चेन्ज हुँदैछ। माउथ बनायो, अनि त्यसपछि यो साइडमा यस्ता स्ट्रक्चर बनायो। यहाँ तलबाट एउटा सेल हुन्छ जसलाई भन्छौँ हामी जर्म सेल्स। अब यस्तो हुँदै यहाँबाट यताबाट यस्तो आयो, यहाँनिर एउटा डक्ट बन्यो, यसो आयो, यहाँनिर बन्द भयो। यो डक्टको नाम हो, यो अलिकति पाइप हो, यो पाइपको नाम हो एक्सक्रेटरी डक्ट। माथिको यो ओरल सकर, यो तुलो भनेको माउथ, अनि यो भनेको इसोफेगस। यहाँ फ्यारिङ्स बनेको छ, सर्केरियामा इसोफेगस बन्यो। अनि यो यस्तो स्ट्रक्चर बन्यो, यसलाई भन्छौँ हामी गट सिकम। यो एसिटाबुलम भयो, ACETABU, एसिटाबुलम, भेरी इजी। यसरी सर्केरिया लार्भा बनेको हुन्छ। अब सर्केरिया लार्भा पछि मेटा सर्केरिया भन्छ, जुन चाहिँ यो भन्दा पनि सिम्पल छ।
सर्केरिया लार्भा भनेको थिक सर्कुलर सिस्ट वालले बनेको हुन्छ। यो सिस्ट वालले बनेको हुन्छ। यसको टोटल 3टा लेयर बनाऊ। एउटा बाहिरबाट भयो, एउटा यो भयो, अर्को यो भयो। अब यसमा चाहिँ बक्सा हुँदैन है। यसको यो बाहिरपट्टिको वाललाई भनिन्छ सिस्ट वाल। यहाँनिर हुने गर्छ एउटा पार्ट जसलाई भनिन्छ माउथ। यहाँनिर त्यसलाई भन्छ ओरल सकर। त्यसपछि यहाँबाट यहाँनिर यसरी आयो, यसो भयो, यसो भयो, यसो भयो, जुन चाहिँ अब यहाँनिर गट सिकम बनिरहेको छ भने गट सिकमबाट चेन्ज हुन्छ यहाँनिर इन्टेस्टाइनमा। दिस इज इन्टेस्टाइन। अनि यहाँनिर यसको नेटवर्क लाइक प्रोजेक्सन्स हुन्छ। अनि यसको तलपट्टिबाट यसो भएर यसो भएको हुन्छ। फेरि यतातिर नेटवर्कै गएको हुन्छ। र यो नेटवर्कको नाम हो के हो? सरप्राइज, फ्लेम सेल्स। एकैचोटि यहाँ देखा पर्यो। फ्लेम सेल्स यहाँ हुन्छ। यो भनेको मस्कुलर फ्यारिङ्स हो। फ्यारिङ्स हो, PHARYNX फ्यारिङ्स हो। यसैदेखिको मुनतिरको ओइसोफेगस हो, इसोफेगस। दिस इज माउथ। दिस इज ओरल सकर। दिस इज यहाँ तलबाट यो मेन चिज चाहिँ बनाउने गर्छ। यहाँनिर हुने गर्छ एसेटाबुलम। यो मेटा सर्केरिया। यो सर्केरिया होइन, मेटा सर्केरिया। सर्केरिया भनेको चाहिँ यो हो। मेटा सर्केरिया भनेको सर्केरियाबाट पनि इभल्भ भएको मेटा सर्केरिया लार्भा। र यस्तो हुन्छ लार्भल फर्म्सहरू। फेसियोला हेपाटिकाको मेरासिडियम लार्भा of this structure, sporocyst larva of this structure, Rhelia larva of this structure, Cercaria larva of this structure, and Metasarcaria larva of this structure. Total 5 वटा लार्भाहरू हामीले पढ्यौं।